हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 96 मा उपस्थित भइसकेका छौँ। हामीले निरन्तर दैनिक श्री शिव महापुराण कथा श्रवण गर्दैछौँ। प्यारा भक्त भागवतहरू, कुनै दिन पनि हामीले भर्सको छुटाएका छैनौँ। कोही बेला टाइम तलमाथि पर्न जान्छ, कोही बेला छिटो, कोही बेला ढिलो हुन सक्छ, तर प्रत्येक दिन हामीले कथा चाहिँ श्रवण गरिरहेका छौँ। बिहानको 6 बजी अपलोड गर्ने भनेर भनिएको थियो। कोही बेला कारणवश विभिन्न समस्याहरू पर्छ र कोही बेला 7-8 पनि बज्न जान्छ। त्यसमा हजुरहरूले पक्कै पनि बुझ्नु भएकै छ। सबले भनौँ एकचोटि हर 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 महादेव। यहाँ मुक्तिको कुरा हुँदैछ प्यारा भक्त भागवतहरू। के यहाँ मुक्ति भन्नुहुन्छ? हे सुतजी, त्यो मुक्ति भनेको के हो त? त्यो मुक्ति कसरी प्राप्ति हुन्छ? ती अब मुक्तिलाई 4 प्रकारका भनेर बताउनु भयो सुतजीले अगाडि गएर। प्यारा भक्त भागवतहरू अझ यहाँ अगाडि गएर भन्नुहुन्छ, आकाशं व्यापकं यद्वत् तथैव व्यापकं त्विदं। ती परब्रह्म के हुनुहुन्छ? व्यापक हुनुहुन्छ। के हुनुहुन्छ भन्दा आकाशं व्यापकं यद्वत् तथैव व्यापकं त्विदं, कि जस्तो प्रकारले आकाश व्यापक छ त्यस्तै प्रकारले शिव तत्त्व पनि के छ? व्यापक छ भनेर बताउनुहुन्छ सुतजीले यहाँ। प्यारा भक्त भागवतहरू, ज्ञानं तु दुष्करं लोके भजनं सुकरं मतम् तस्मात् शिवं च भजत मुक्त्यर्थमपि सत्तमः। अगाडि गएर उहाँले भन्नुहुन्छ, यो संसारमा ज्ञान प्राप्त गर्न ज्यादै कठिन छ हे ऋषिश्वर हो। यहाँ मजा लिन व्यक्तिले अनेक तरिका गर्छन्, तर ज्ञान प्राप्त गर्ने चेष्टा गर्दैनन्। कहिले पनि ज्ञान प्राप्त गर्नु पर्दछ भनेर व्यक्ति लाग्दैन। भगवान् शिवको कीर्तनलाई ज्यादै सहज मानिएको छ मुक्तिका लागि। अब ज्ञान त प्राप्त गर्न कठिन छ, कसले सक्ने? व्यक्तिले चाहँदैन, तर शिवको कीर्तन गर्ने व्यक्तिले मुक्ति पाउँछ। यसकारण ज्ञानीले मुक्तिका लागि भगवान् शिवको कीर्तन गर्दछन्। ल सबले भनौँ एकचोटि हर हर महादेव। ल हेर्नुहोस् के गर्नुपर्ने रहेछ? भगवान् शिवको नाम जप्नु पर्ने रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्दैछौँ प्यारा भक्त भागवतहरू। अब श्री शिव महापुराण श्रवण गर्दै जान्छौँ हामीले। भगवान् शिवको नाम जप्नु पर्ने रहेछ भनेर हामीले बुझ्छौँ। अब विष्णु पुराण हामीले सुन्छौँ पछि, अब विष्णु पुराणमा पनि विष्णुको नाम जप्नु पर्ने रहेछ भनेर हामीले बुझ्छौँ। अनि हामीले अन्य धेरै पुराणहरू सुन्दै अगाडि बढ्छौँ। त्यतिखेर कहीँ ब्रह्माको कुरा आउला, होइन, कहीँ नारदको कुरा आउला, कहीँ गणेशको कुरा आउला। हामीले के हो त भन्दा सुन्दै अगाडि बढ्ने हो र आफूलाई सबै कथा सुनिसकेपछि अब इष्टदेव एउटा चुन्ने हो। ल हेर्नुहोस् के हो? इष्टदेव एउटा चुन्ने हो र तिनै इष्टदेवमा सबै ब्रह्मा विष्णु महेश सम्पूर्ण देवी देवताहरूको वास यही छ भनेर आफूले एउटै भगवानमा आस्था राखेर जप गर्न सक्दछौँ, उहाँको पूजन गर्न सक्दछौँ। तर त्यसका लागि त पहिले ज्ञान चाहियो नि, बुझ्न पर्यो पहिले
के हो रहेछ त? शिव तत्त्व भनेको के हो, विष्णु तत्त्व भनेको के हो, गणेश तत्त्व भनेको के हो? आखिर त्यो तत्त्व त एउटै त हो, होइन र? त गणेशजी आए पनि सृष्टि गर्ने, अब नारायण आए पनि सृष्टि गर्ने, सृष्टि स्थिति संहार, उता गणेशले पनि सृष्टि स्थिति संहार गर्ने भनेर जहीँ पनि स्तुति गरेको हामीले सुनेका छौँ। यता शङ्कर आए पनि सृष्टि स्थिति संहार, होइन? गर्ने कार्य त सबैले एउटै रहेछ नि त। भनिसकेपछि त्यो तत्त्व त एउटै रहेछ। त यहाँनिर नाम, रूप, गुण, केही लीला गर्ने तरिकाहरू यहाँ अलग छन्, तर तत्त्वतः उहाँहरू एउटै हुनुहुन्छ, एउटै त्रिमूर्ति हुनुहुन्छ। एउटैलाई नि तीनटा विभाजन गरिएको छ कि तीनतिर विभाजन गरियो। जस्तै हामीले एउटा फोटो लिएर गयौँ फोटो स्टुडियोमा, अनि त्यहाँ गएर एउटा फोटोलाई तीनटा बनाउन लगायौँ, होइन? कपी गरेर। अनि त्यो एउटामा चाहिँ हामीले अर्कै प्रकारको फ्रेम लगाइयो, त्यो अर्कोमा ड्रेस पनि चेन्ज गरियो, अर्कै प्रकारको लगाइयो, त्यो अर्कोमा ड्रेस पनि चेन्ज गरियो, अर्कै प्रकारको लगाइयो। हुन त मान्छे एउटै हो नि, होइन र? तर त्यहाँ हेर्दाखेरि अलिकति अलग जस्तो देखियो, त्यता हेर्दा अलिकति अलग जस्तो देखियो। फ्रेम पनि अलग छ, लगाएको कपडा पनि अलग अलग छ, तर तत्त्व त के हो? व्यक्ति त एउटै हो। अब त्यसलाई कुनै एउटा भित्तामा ल्याएर राखिएला, कुनै अर्को भित्तामा ल्याएर राखिएला, अथवा कहीँ ल्याएर राखिएला, त्यो स्थान पनि के भयो? अलग भयो। ल हेर्नुहोस्, अब स्थान अनुसार, त्यसको कार्य अनुसार, रूप गुण अनुसार यहाँनिर अलिकति केही नामहरू फरक छन्, तर तत्त्वतः एउटै हुनुहुन्छ उहाँहरू भनेर हामीले बुझ्नु पर्यो। र शिव तत्त्व नै विष्णु तत्त्व हुनुहुन्छ, गणेश तत्त्व हुनुहुन्छ, सबै तत्त्व शिव तत्त्व नै हो भनेर हामीले बुझ्नु पर्दछ। प्यारा भक्त भागवतहरू, ल यहाँनिर हामीले कथा श्रवण गर्दैछौँ कि ज्ञान स्वरूप र मोक्षदाता भगवान शिवको कीर्तन हामीले गर्नुपर्दछ। भगवान शिव कीर्तनको अधीनमा रहनु भएको छ। के को अधीनमा? अहम भक्त पराधीनम भन्नुहुन्छ नि, हामीले श्रीमद् भागवत महापुराणमा श्रवण गरेका छौँ। भगवान श्री हरि विष्णुले भन्नुभयो, अहम भक्त पराधीनम, म त भक्तको अधीनमा छु हे दुर्वासा, म त केही पनि गर्न सक्दिनँ भनिदिनु बोला, होइन? वो दुर्वासा को हामीले चाहिँ दुर्वासाले पीडित भएको कथा श्रवण गरेका छौँ नि त। हो, अब यहाँ भगवान शिवले पनि के भन्नुहुन्छ? कीर्तनको अधीनमा म छु, भक्तको अधीनमा म छु। कुरो त एउटै हो। यही भक्तिका आधारमा धेरै ज्ञानीले सिद्धि प्राप्त गरेर परम मोक्ष पाएका छन्। भगवान शिवको भक्तिलाई ज्ञानको उच्च स्थल, भगवान शिवको भक्ति नै के हो? त्यो ज्ञानको स्थान हो, ज्ञानको पनि उच्च स्थान मानिएको छ, जुन सधैँ भोग र मोक्षदायक छ। त्यो ज्ञानीहरूको कृपाका प्रभावले सम्भव हुन्छ। त्यसको लक्षण उत्तम प्रेमको अङ्कुर हो भनेर हामीले बुझ्नु पर्दछ। त्यसको लक्षण के हो? त्यो भक्ति प्राप्त गर्ने लक्षण के हो त भन्दा प्रेम। व्यक्तिमा प्रेम छ भने अब उसमा भक्ति पनि जाग्दै जान्छ, भक्ति पनि जाग्दै जान्छ। र हेर्नुहोस्, त्यो भक्ति पनि सगुण र निर्गुणको भेदले दुई प्रकारको हुन्छ भनेर बताइएको छ। ल हेर्नुहोस् है, भक्ति पनि के हुन्छ? सगुण र निर्गुणको हिसाबले दुई प्रकारको हुने भएका कारणले गर्दा त्यसमा पनि विधि सम्मत र स्वाभाविक दुईटा भेद रहेका छन्। यिनीहरूमध्ये विधि सम्मत भन्दा स्वाभाविकलाई उत्तम मानिएको छ। यसबाहेक नैष्ठिकी र अनैष्ठिकी भेदका आधारमा भक्ति दुई प्रकारका हुन्छन् भनेर बताइएको छ। तिनीहरूमध्ये नैष्ठिकी भक्तिका 6वटा भेद हुन्छन्, फेरि अनि अनैष्ठिकी एउटै हुन्छ। ज्ञानीले विहित र अविहितको भेदका आधारमा तिनका धेरै भेद हुने बताएका छन्। तिनीहरूका धेरै भेद भएकाले यसमा सबै उल्लेख गर्न सम्भव भएन, होइन र प्यारा भक्त भागवतहरू? भेद अनेक छन्। अब ती दुईटा भक्तिका श्रवण लगायतका भेदका आधारमा 9 अङ्ग भएको सम्झनु पर्दछ हामीले। भगवानको कृपा नभएसम्म यी भक्ति हुन सम्भव नै छैन। जसलाई भगवानको कृपा हुन्छ नि, उनीहरूमा मात्रै भक्ति उत्पन्न हुन्छ, र जसमा भक्ति उत्पन्न हुन्छ नि, उहाँहरूलाई मात्रै भगवानले कृपा गर्नुहुन्छ। हेर्नुहोस्, यो एक अर्कामा परिपूरक छ। यसरी बुझ्नु पर्दछ हामीले। र हामीले बुझ्नुपर्छ भगवानको कृपा नभएसम्म भक्ति हुन सम्भवै छैन। उहाँको कृपा प्राप्त भएपछि सजिलै भक्ति गर्न सकिन्छ। भगवान शिवले भक्ति र ज्ञानलाई एउटै सिक्काका दुईवटा पाटा बताउनु भएको छ प्यारा भक्त भागवतहरू। यसकारण तिनीहरूमा भेद रहेको मान्न उचित हुँदैन। ज्ञान र भक्ति दुवै साधकका लागि आनन्ददायक छन्। जसले भक्तिमा दुवै स्वभाव राख्दछ त्यसलाई ज्ञान प्राप्त हुन सक्दैन। त भक्ति मात्रै गरेर केही पनि पाइँदैन है भनेर कसैले भन्छ भने त अज्ञानी छ। उसले चाहिँ अब भक्ति गरेको छ भने त्यो भक्ति नै सर्वश्रेष्ठ हामीले बुझ्नु पर्दछ।
अब ज्ञान प्राप्त गरेर त कति ज्ञान प्राप्त गरेर पनि सकिँदैन होइन र। एउटा कुरा बुझ्यो फेरि अर्को कुरा बुझ्न लाग्छ, फेरि मन लाग्छ, फेरि अर्को कुरा बुझ्यो फेरि अर्को कुरा बुझ्न मन लाग्छ, बुझ्दा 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 जति बुझे पनि सकिँदैन। तर भक्ति भनेको त्यो सर्वश्रेष्ठ हो जसले भगवानको सान्निध्यतामा हामीलाई पुर्याउँदछ। प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्छ। त अब ध्रुवजीलाई के ज्ञान थियो र? ध्रुवजीले त विचार गर्नुभयो, भगवानले प्रकट भइसकेपछि उहाँले सम्झिनुभयो, अरे मैले त सबै कुरा सोधेँ माताजीलाई, सबै कुरा भगवानको सेवा कसरी गर्नुपर्दछ, नाम कसरी जप्नु पर्दछ, सबै कुरा सोधेँ, तर एउटै कुरा सोध्न बिर्सिएछु। यदि भगवान प्रसन्न भएर आउनु भएर मलाई दर्शन दिनुभयो भने त्यतिखेर चाहिँ मैले के गर्ने, त्यतिखेर चाहिँ मैले उहाँको स्तुति कसरी गर्ने, कुन नामले गर्ने, त्यो चाहिँ मैले सोध्न बिर्सेछु भन्नुहुन्छ ध्रुवजीलाई। हेर्नुहोस्, अब ज्ञान छैन तर भगवानको कृपा भयो भने अब ज्ञान स्वतस्फूर्त रूपमा स्फुरण हुन थाल्दछ व्यक्तिमा। व्यक्ति ज्ञानी बन्न थाल्दछ, दुष्ट व्यक्तिको आचरण शुद्ध हुन थाल्दछ। प्यारा भक्त भागवतहरू यसरी बताइएको छ। त अब ध्रुवजीलाई भगवानले के गर्नुभएको थियो र? अरू आउनुभयो, यसो गालामा शङ्ख छाइदिनु भएको थियो, त्यहाँबाट त उहाँलाई भगवानको स्तुति कति फुरो हेर्नुहोस्। ज्ञानको त खोलो बग्यो, अब त्यहाँ कति ज्ञान आयो त्यहाँ, सिधै उहाँले स्तुति गर्न थाल्नुभयो भगवानको। अगाडिसम्म उहाँलाई केही पनि थाहा थिएन, कसरी स्तुति गर्ने, कुन श्लोक हो, के भन्नुपर्दछ त्यो समेत थाहा थिएन। भनिन्छ नि, मुखम करोति वाचालम पंगुम लङ्घयते गिरिम। यदि भगवानको कृपा भयो भने लङ्गडोले पनि पहाड चढ्न सक्छ भनेर बताइन्छ। त भगवानको कृपा चाहिँ हुन पर्यो, त्यसका लागि भक्ति चाहिन्छ, ज्ञान पनि चाहिन्छ, भक्ति पनि चाहिन्छ। तर ज्ञान भन्दा पनि भक्ति श्रेष्ठ बताइयो यहाँ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यिनीहरूमध्ये विधि सम्मतमा अब स्वाभाविकलाई उत्तम मानिएको छ भनेर यसरी बताइएको छ। यहाँनिर धेरै कुराहरू छन्। जसले भक्तिमा द्वेष भाव राख्दछ त्यसलाई त ज्ञान प्राप्ति हुँदैन भनेर यहाँनिर बताइयो। भगवान शिवका भक्तहरूलाई तत्कालै ज्ञान प्राप्त हुन्छ, यसमा कुनै दुई मत छैन। अनि ज्ञान प्राप्तिका लागि, विद्या प्राप्तिका लागि सरस्वती माताको आराधना त आफ्नो ठाउँमा छँदैछ। विद्या गृहस्थो कामदम भनिन्छ। भगवान शिवको आराधना गरेन भने कहिले पनि विद्यामा अगाडि बढ्न सकिँदैन भनेर शास्त्रले बताएका छन्। के भनिन्छ? विद्या गृहस्थो कामदम भनेर भनिएको छ। श्रीमद् भागवत महापुराणमै पनि यो एउटा श्लोक हामीले देख्न सक्दछौँ कि विद्या प्राप्त गर्नु छ भने कसको आराधना गर्नु पर्यो? भगवान शिवको आराधना गर्नुपर्दछ, अनि मात्र ज्ञान प्राप्ति हुन्छ, अनि मात्र विद्या प्राप्ति हुन्छ, अनि मात्र हामीले के हो कसो हो हामीले त्यो सबै कुरा चिन्न सक्दछौँ, नत्र हामीले चिन्न सक्दैनौँ। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस्, त्यसैले के गर्नुपर्ने रहेछ? ज्ञान प्राप्तिका लागि शिव भक्त हुनु पर्यो। यसकारण भगवान शिवमा भक्तिभाव राख्नु पर्दछ, किनकि त्यही भक्तिका आधारमा सबै कुरा सिद्ध हुन्छन् भनेर बताइएको छ। अब यहाँ अगाडि गएर यी सबै कुराहरू सुतजीले बताउँदै हुनुहुन्छ त ऋषिगणले फेरि प्रश्न गर्नुभएको छ। प्यारा भक्त भागवतहरू अगाडि गएर शिवः को वा हरिः को वा रुद्रः को वा विधिशकः एतेषु निर्गुणः को वा हेतं निश्चिन्धि संशयम्। के भनियो यहाँ? हेतं नश्चिन्धि संशयम् भनेर बताइयो कि हामीमा यो संशय उत्पन्न भएको छ, यो जिज्ञासा उत्पन्न भएको छ, यो संशय हटाइदिनुहोस्, छेदन गरिदिनुहोस् यो संशयलाई। एतेषु निर्गुणः को वा, यहाँ बताइयो कि भगवान शिव को हुनुहुन्छ, विष्णु को हुनुहुन्छ, रुद्र को हुनुहुन्छ, ब्रह्मा को हुनुहुन्छ, यिनीहरूमध्ये निर्गुण को हुनुहुन्छ? हामीलाई सबै कुरा विस्तारमा बताउनुहोस् भनेर अब यहाँ ऋषिहरूले प्रश्न सोध्नुभयो फेरि सुतजीलाई। त भगवान शिव पनि भन्नुहुन्छ, विष्णु भन्नुहुन्छ, रुद्र इन्द्र के हो यो? मैले त कुरै बुझ्दिनँ। त सौनकादि 88,000 ऋषिहरूमध्ये सौनकजीले यसरी प्रश्न गर्नुभएको छ। त अगाडि गएर यहाँनिर सुतजीले भन्न लाग्नुभयो, यच्चादौ हि समुत्पन्नं निर्गुणात् परमात्मनः तदेव शिव संयम हि वेद वेदान्तिनो विदुः। यहाँ बताइन्छ वेद र वेदान्तका ज्ञाताका अनुसार निर्गुण परमात्माबाट सबैभन्दा पहिले जुन सगुण रूप प्रकट हुनुभयो, जो निर्गुण हुनुहुन्थ्यो, निर्गुण परमात्माबाट सगुण रूपमा जब आउनुभयो उहाँको नाम भगवान शिव हो सबैभन्दा पहिला।
भगवान शिवबाट पुरुष सहितको प्रकृति उत्पन्न भयो। ती दुवैले मूल स्थानमा रहेको जलभित्र तपस्या गरे। त्यो स्थान चारैतिर 5 कोष फैलिएको काशीका नामले प्रख्यात छ, जुन भगवान शिवको ज्यादै प्रिय स्थान हो। यो जल समग्र संसारमा व्याप्त थियो। त्यो समयमा आफ्नो योग मायाले परिपूर्ण भएका विष्णुले त्यो जलमा सुत्नुभयो। त्यस पछाडि यसरी नार अर्थात् जलमा सुतेका हुनाले उहाँको नाम के रहेको हो? नारायण रहेको। प्रकृति नारायणीका नामले प्रसिद्ध भए। अब ल हेर्नुहोस्, नारायणको नाभिमा उत्पन्न भएको कमलबाट ब्रह्मा उत्पन्न हुनुभयो। ब्रह्माले तपस्या गरेर जसको प्रत्यक्ष दर्शन पाउनुभयो उनलाई विष्णु भनिन्छ। जसलाई प्रत्यक्ष दर्शन भएको थियो उनीलाई विष्णु भनिन्छ। ब्रह्मा र विष्णुको बीचमा उत्पन्न भएको विवाद शान्त पार्नका लागि निर्गुण भगवान शिवले प्रकट गराउनु भएको स्वरूपलाई महादेव भनिन्छ। उहाँले म शिव ब्रह्माको आँखी भौँको बीचबाट उत्पन्न हुन्छु भन्नुभएको थियो। कसलाई? ब्रह्माजीलाई। ए ब्रह्मन, म तपाईँको आँखी भौँबाट उत्पन्न हुन्छु, तपाईँले चिन्ता नगर्नुहोस् भनेर यसरी उहाँले वचन दिनुभएको थियो भगवान शिवजीले। त्यसैले उहाँले त्यस पछाडि उहाँ सबै लोकमाथि अनुकम्पा गर्नका लागि ब्रह्माको आँखी भौँको बीचबाट रुद्रका रूपमा प्रकट हुनुभयो। रुद्र नै के हुनुहुन्छ? शिव हुनुहुन्छ। सबले भनौँ हर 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 महादेव। यसरी स्वरूपविहीन परमात्मा सबैको चिन्तनको आधार बन्नका लागि साकार रूपमा प्रकट हुनुभयो। उहाँ नै आफ्ना भक्तहरूलाई धेरै माया गर्ने भगवान शिव हुनुहुन्छ। तीनवटै गुणभन्दा अलग भगवान शिव र तीनवटै गुणले यथार्थ रूपमा परिपूर्ण रुद्रमा कुनै भेद छैन, एउटै हुन् भनेर बुझ्नुपर्छ। यसैले उहाँहरू दुवैको रूप कर्म उस्तै भएकोले दुवैले आफ्ना भक्तहरूलाई उत्तम गति प्रदान गर्नुहुन्छ, यसमा कुनै दुविधा छैन। यसैले समान रूपले सेवा गर्न योग्य अनेकौं प्रकारका लीला गर्ने उहाँ हुनुहुन्छ। यसकारण ज्यादै डरलाग्दो कर्म गर्ने रुद्र यथार्थका शिव स्वरूप हुनुहुन्छ, यसरी बुझ्नु पर्यो। उहाँ आफ्ना भक्तहरूको कार्य सिद्धिका लागि विष्णु र ब्रह्मालाई सहयोग गर्नका लागि प्रकट हुनुभएको हो। अरू देवता जुन सिलसिलाबाट उत्पन्न भए त्यही सिलसिला अनुसार विलय पनि हुन्छन्। अरू देवताहरू जसरी के भए उत्पन्न भए उनीहरूको नाश पनि हुन्छ। तर रुद्र साक्षात् भगवान शिवमा विलय हुनुहुन्छ। यी प्राकृतिक प्राणी रुद्रमा समाहित भएर विलय हुन्छन् भने रुद्र यिनीहरूमा समाहित हुनुहुन्न। यसकारण रुद्रको सबैले उपासना गर्ने भए तापनि रुद्रले कसैको उपासना गर्नुहुन्न। उहाँ भक्त प्रिय हुनुहुन्छ। के हुनुहुन्छ? भक्तहरूका प्रिय हुनुहुन्छ। उहाँले कहिले कसो आफ्ना भक्तहरूको चिन्तन गर्नुहुन्छ। कहिलेकाहीँ उहाँले आफ्ना भक्तहरूको पनि यसो विचार गर्नुहुँदो रहेछ, चिन्तन गर्नुहुँदो रहेछ। जसले अन्य देवताको उपासना गर्छन् तिनीहरू उनैमा समाहित हुने भएकाले तिनीहरूले धेरै लामो समयपछि रुद्रमा विलिन हुने अवसर पाउँछन्। तर रुद्रको भक्त तत्कालै शिव हुन्छ, यसरी बताइएको छ। जो रुद्रको भक्ति गर्दछ, जसले भगवान शिवको भक्ति गर्दछ त्यो तत्कालै शिव स्वरूप हुन्छ। यो संसारमा अनेकौं प्रकारका अज्ञान हुने भए तापनि जो विज्ञानको स्वरूप एउटै हुन्छ, यसरी बुझ्नु पर्यो। अब म तपाईहरूलाई त्यसलाई बुझ्ने माध्यमका विषयमा बताउँछु। कसरी बुझ्ने त अब यो कुरालाई? यो संसारमा ब्रह्मादेखि छेस्कोसम्म जे जति देख्न सकिने वस्तु रहेका छन् नि, ती सबै भगवान शिवका रूप हुन् भनेर बुझ्नु पर्दछ। किनकि सृष्टि हुनुभन्दा पहिले पनि भगवान शिव विद्यमान हुनुहुन्थ्यो, सृष्टिको मध्यमा पनि हुनुहुन्छ र सृष्टिको अन्तमा पनि विद्यमान रहनुहुन्छ। जुन समयमा सबै शून्यतामा परिणत हुन्छ त्यस समयमा पनि भगवान शिवको अस्तित्व रहन्छ। यसकारण भगवान शिवलाई 4वटा गुण सम्पन्न बताइएको छ। उहाँ भगवान शिव नै शक्तिको आधार हुनुभएकाले सगुण रूपमा जान्न योग्य पनि उहाँ नै हुनुहुन्छ। उहाँ भगवान शिव नै शक्तिको आधार हुनुहुन्छ। यसरी उहाँ सगुण र निर्गुणको भेदले 2वटा हुनुहुन्छ भनेर बताइएको छ। सनातन श्रुति अनुसार भगवान शिवले विष्णुलाई सनातन वेद, अनेक वर्ण, मात्रा तथा आफ्नो ध्यान र पूजा दिनुभएको हो भनेर बुझ्नु पर्दछ। यसकारण भगवान शिवलाई वेदको उद्गम स्थल, वेदका अधिपति बताइएको छ। उहाँ सबैमा अनुकम्पा गर्ने भगवान शिव हुनुहुन्छ। यो संसारमा अरू सबैका लागि कालको गणना हुन्छ, तर रुद्रका लागि कुनै पनि कालको गणना हुँदैन। उहाँ त कालको पनि के हुनुहुन्छ? काल, महाकाल हुनुहुन्छ। किनकि उहाँ आफै के हुनुहुन्छ? महाकाल हुनुहुन्छ।
भने महाकाली उहाँमा आश्रित रहेकी छिन्। यसरी यहाँनिर सुताजीले बताउनु भयो। तर ऋषिहरूले फेरि अगाडि गएर प्रश्न गर्नुहुन्छ, अब हामीलाई जसका विषयमा जानेपछि मनुष्यले शिव भाव प्राप्त गर्छन् त्यो लक्षण सहित ज्ञानका बारेमा यथार्थ रूपमा बताइदिनुहोस्। त्यो ज्ञान चाहियो, शिव ज्ञान चाहियो हामीलाई। यो समग्र जगत कसरी शिवमय छ, भगवान शिव कसरी समग्र जगत हुनुभयो। श्रूयतां ऋषयः सर्वे। अब यसरी प्रश्न गरिसकेपछि सुतजी भन्नुहुन्छ, श्रूयता ऋषयः सर्वे शिव ज्ञानम यथाश्रुतम। म अब हे ऋषिहरू अत्यन्त गोपनीय परम सुन्दर तपाईँहरूले सोध्नु भएको प्रश्नको उत्तर म दिँदैछु। अब म तपाईँहरूलाई शिव ज्ञानका विषयमा जे सुनेको छु त्यही बताउँछु। त्यो ज्ञान ज्यादै गोपनीय र मोक्ष स्वरूप छ। ब्रह्मा, नारद, सनक लगायतका ऋषि, व्यास र कपिल समेतले ज्ञानको जुन स्वरूप निश्चय गरेका छन् त्यसलाई यथार्थ ज्ञान सम्झनु पर्दछ। यो समग्र जगत भगवान शिवमय छ। भगवान शिवमय यो जगत छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्दछ र यो ज्ञानलाई अनुशील गर्न योग्य पनि छ। यो कुरालाई श्री महादेवलाई नै भगवान शिव भनिन्छ। जुन समयमा उहाँमा इच्छा उत्पन्न हुन्छ त्यस समयमा उहाँले सृष्टिको रचना गर्नुहुन्छ। उहाँलाई सबैका बारेमा ज्ञान हुन्छ भने उहाँलाई सबैले जान्न पनि सक्दैनन्। फेरि उहाँ यो जगतको रचना गरेर आफू यसभित्र समाहित हुनुभए तापनि योभन्दा धेरै पर हुनुहुन्छ भनेर बताइएको छ। यथार्थमा उहाँ यसमा समाहित हुनुहुन्न, किनकि उहाँ अनासक्त र आनन्द स्वरूप हुनुहुन्छ। जसरी सूर्य लगायतका ज्योतिको प्रतिबिम्ब पानीमा देखिन्छ, यथार्थमा ती पानीभित्र हुँदैनन्। फेरि त्यो सूर्य हुन्छ त पानीमा, हुँदैन। सूर्य त आकाशमा, तर पानीभित्र देखिन्छ। सूर्य नै छ कि पानीभित्र भनेर हामीलाई त्यस्तो भान पर्छ। त्यसै गरी भगवान शिवका विषयमा हामीले यो सबै कुरालाई बुझ्नु पर्दछ। उहाँ आफै सबै हुनुहुन्छ। यसमा मतभेद राख्नु अज्ञान हो, किनकि भगवान शिव बाहेक अरू कुनै वस्तुको अस्तित्व रहेको छैन। हामीलाई उपलब्ध सबै शास्त्रमा मतभेद रहेको देखिए तापनि वेदान्तमा सनातन अद्वैत तत्त्वको वर्णन गरिएको छ। शिव भगवान शिवको अंश भए तापनि अविद्याले मोहित भएकाले उसले आफू अलग र स्वतन्त्र भएको अनुभूति गर्छ। यो अवस्थाबाट मुक्त भएपछि उसले भगवान शिव बाहेक अन्य कोही देख्दैन। उहाँले जड र चेतनको ईश्वर भएर सबैको कल्याण गर्नुहुन्छ। जुन ज्ञानीले वेदान्तका आधारमा उहाँसँग साक्षात्कार गर्ने अभिप्रायले आराधना गर्छ उसले त्यो साक्षात्कार रूपी फल अवश्य पनि पाउँछ। जसरी सबै काठमा अग्नि रहेको भए तापनि त्यो काठ मन्थन गर्नेले मात्र अग्नि भेटाउँछ, सबैले भेटाउँदैनन्। त्यसै गरी ज्ञानीले भक्ति लगायतका साधनको अनुष्ठान गरेर भगवान शिवको दर्शन पाउँछन्। यसकारण भगवान शिवलाई अनेकौं रूपमा देख्नु भ्रम हो, यसरी बताइएको छ। यसकारण कार्य र कारणमा कुनै भेद रहेको हुँदैन। यो कुरा बुझ्नु पर्यो। अनि भ्रमित भएको बुद्धिले मात्र त्यसमा भेद भएको अनुभूति पनि गर्छ। भेद देख्नु के हो? भ्रम हो। अब त्यस समयमा त्यो अनेकौं रूपमा प्रकट हुन्छ र अन्तमा फेरि त्यो बिउमा परिणत हुन्छ। त्यो भ्रम नष्ट भइसकेपछि भेद बुद्धि पनि नष्ट हुन्छ। अब यहाँनिर बताइएको छ अनेकौं रूपमा प्रकट हुन्छ, अन्तमा फेरि त्यो बिउमा परिणत हुन्छ र टुसा त्यसको फेरि नष्ट पनि हुन्छ। बिउमा परिणत भइसकेपछि टुसा नष्ट हुन्छ। ज्ञानी बिउको रूपमा रहेका छन् भने अनेकौं प्रकारका विकार टुसाहरू हुन्, टुसा स्वरूप हुन् भनेर बुझ्नु पर्दछ। ती विकार रूपी टुसाहरूबाट मुक्त भएपछि पुरुष ज्ञानीका रूपमा अवस्थित हुन्छ। जसरी आकाश सबैतिर व्याप्त भए तापनि स्पर्श समेतको बन्धनमा पर्दैन कहिल्यै पनि, त्यसै गरी सबैतिर व्यापक भएर रहनुभएका शिवको कुनै बन्धन छैन। अहङ्कार सम्पन्न भएकाले भगवान शिवको अंशलाई जीव भनिएको। त्यो अहङ्कारबाट मुक्त भएपछि जीव साक्षात भगवान शिव हुन्छ। जीव कर्महरूको भोगमा ज्यादै आसक्त भएकोले तुच्छ छ र अनासक्त हुनुभएकाले भगवान शिव महान हुनुहुन्छ भनेर बताइएको छ। यो संसारबाट मुक्त हुने अभिलाषा भएको मनुष्यले सबैभन्दा पहिले सद्गुरुको नजिकमा गएर उनमा शिवभाव राख्दै पहिले के गर्नु पर्यो? मुक्त हुन चाहन्छ कोही व्यक्ति भने पहिले सद्गुरुको शरणमा जानु पर्यो। अनि
उनमा शिवभाव राख्दै गुरुलाई पनि शिव जस्तै सम्झिएर पूजा र स्मरण गर्नुपर्दछ। यसरी गुरुमा शिवभाव राखेपछि शरीरबाट पापसहित सबै विकार त्यस पछाडि निस्कन्छ। त्यस समयमा अज्ञान नष्ट हुने भएकाले मनुष्य ज्ञानवान हुन्छ। त्यस अवस्थामा अहङ्कार रहित शुद्ध बुद्धि सम्पन्न भएको जीव भगवान शिवका कृपाले फेरि शिव स्वरूप हुन्छ। जसरी ऐनामा आफ्नो अनुहार देखिन्छ त्यसै गरी सबैतिर भगवान शिवलाई देख्न थाल्छ। मृत्यु भएपछि त्यो जीवनमुक्त ज्ञानी भगवान शिवमा विलीन हुन्छ। यो शरीर प्रारब्धको अधीनमा रहने भएकाले जो शरीरको अभिमान रहित हुन्छ त्यसलाई ज्ञानी भनिन्छ। शुभम लब्ध्वा न रियते कुप्यलब्ध्वा शुभम नहि द्वन्द्वेषु समता यस्य ज्ञानवानुच्यते हि सः। जो राम्रो वस्तु पाउँछ हर्षित र नराम्रो, जो राम्रो वस्तु पाउँदाखेरि चाहिँ एकदम हर्षित हुन्छ अथवा रमाउँछ र नराम्रो पाउँदा शोकाकुल हुँदैन। जो सुख दुःख जस्ता सबै अवस्थामा थोरै मात्र पनि विचलित हुँदैन त्यसलाई ज्ञानी भनिन्छ। यसकारण हामीले आत्मा र तत्त्वको चिन्तनका आधारमा शरीरभन्दा आफू अलग भएको बुझ्ने प्रयास गर्नुपर्छ। मुक्ति प्राप्त गर्ने अभिलाषा भएको मनुष्य शरीरको अभिमान परित्याग गरेर अहङ्कारविहीन भएपछि भगवान शिवमा समाहित हुन्छ। आत्माको चिन्तन र भगवान शिवको भक्ति ज्ञान प्राप्त गर्ने मुख्य कारण हुन् भनेर बुझ्नु पर्दछ। गुरुको कृपाले ज्ञान प्राप्त गरेपछि मनुष्य निश्चित रूपमा मुक्त भएर जान्छ, मुक्त हुन्छ। यसकारण यो संसार सागरबाट मुक्त हुने अभिलाषा भएको मनुष्यले निरन्तर भगवान शिवको आराधना गर्नुपर्छ। जसले भक्तिभाव सम्पन्न भएर भगवान शिवको आराधना गर्छ त्यो अन्तमा अवश्य मुक्त हुन्छ। यसकारण भगवान शिव बाहेक अरू कुनै देवताले मुक्त गराउन सक्दैनन् भनेर बताइएको छ। भगवान शिवको शरणमा परेको जीव संसारिक बन्धनबाट अवश्य पनि मुक्त हुन्छ। सबले भनौँ हर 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 महादेवलाई। हेर्नुहोस्, यहाँनिर हामीले कथा श्रवण गर्दै थियौँ, कोटी रुद्र संहिताभित्रका कथा। अब त्यस पछाडि हामीले यहाँ उमा संहिताभित्रको कथामा प्रवेश गर्दैछौँ। प्यारा भक्त भागवतहरू, हामीले कोटी रुद्र संहिताभित्रको कथा प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। सबले भनौँ हर हर महादेव। अब हामीले उमा संहिताभित्र प्रवेश गरिरहँदा यहाँनिर ग्रन्थकर्ताले पहिले मङ्गलाचरण गर्नुभएको छ, वन्दना गर्नुभएको छ कि अखण्ड शिवको म के गर्दछु, ध्यान गर्दछु भनेर भन्नुभएको छ। यो धत्ते भुवनानि सत्त्वगुणवान् स्रष्टा रजः संश्रयः संहरता तमसान्वितो गुणवतीं मायामतीत्य स्थितः सत्यानन्दमनन्तबोधममलं ब्रह्मादिसंज्ञास्पदं नित्यं सत्त्वसमन्वयादधिगतं पूर्णं शिवं धीमहि। यसरी यहाँनिर स्तुति गरिएको छ। अब यसको अर्थ हुन्छ कि रजोगुणको आश्रय, जसले रजोगुणको आश्रय लिएर समग्र संसारको सृष्टि गर्नुहुन्छ, सत्वगुण सम्पन्न भएर पालन पोषण गर्नुहुन्छ, तमोगुण सम्पन्न भएर संहार पनि गर्नुहुन्छ। यी तीनै गुणबाट यथार्थमा अलग रहेर आफ्नो रूपमा अवस्थित रहनुहुन्छ। उहाँ आनन्द स्वरूप अनन्त ज्ञानका माध्यमद्वारा जान्न सकिने निर्मल र पूर्ण ब्रह्म भगवान शिवलाई नमस्कार छ। उहाँले सृष्टिको समयमा ब्रह्मा, पालन गर्दाका समयमा विष्णु र संहारको समयमा रुद्रको रूपलाई धारण गर्नुहुन्छ। सधैँ सात्विक भावमा रहेर आराधना गर्दा प्रत्यक्ष दर्शन दिनुहुन्छ। उहाँ त्यस्तो हुनुहुन्छ। यसरी यहाँनिर ग्रन्थकर्ताले स्तुति गर्नुभएको छ। अब ऋषिहरूले अगाडि गएर प्रश्न गर्नुहुन्छ। सुत सुत महाप्राज्ञ व्यास शिष्य नमोस्तुते चतुर्थी कोटि रुद्राख्या श्राविता संहिता त्वया। अब यहाँनिर ऋषिहरूले भन्नुभयो, हे ज्ञानी वेदव्यासका शिष्य सुतजी, तपाईलाई नमस्कार छ, बारम्बार हाम्रो नमस्कार छ। यसभन्दा पहिले तपाईँले हामीलाई कोटि रुद्र नाम भएको चौथो संहिताका विषयमा सुनाउनु भयो। कथा पनि सुन्यौँ, सबै कुरा ज्ञानका कुराहरू पनि हामीले सुन्यौँ। अब उमा संहिता अन्तर्गत रहेका अनेकौं प्रकारका प्रसङ्गले परिपूर्ण भगवान शिवका जे जति लीला छन् तिनीहरूका बारेमा यथार्थ रूपमा बताइदिनुहोस्।
त्यो हामी सुन्न चाहन्छौँ। यसरी प्रश्न गर्नुभयो ऋषिहरूले। त सुतजीले अगाडि गएर भन्नुहुन्छ, भगवान शिवको मङ्गलदायक चरित्र ज्यादै अलौकिक भएकाले हे ऋषिश्वर हो, यो भोग र मुक्ति प्रदायक छ। तपाईँहरू उहाँको चरित्रका बारेमा सुन्नुहोस्। अब म श्रवण गराउँछु, ध्यानपूर्वक सुन्नुहोला। प्राचीन कालमा व्यासले सनत कुमारसँग यही प्रश्न गर्नुभएको थियो। त्यसको जवाफ दिने सिलसिलामा उहाँले भगवान शिवको चरित्रका विषयमा विस्तारमा बताउनु भएको थियो। त्यस समयमा पुत्र प्राप्त गर्ने अभिलाषा लिएर श्रीकृष्णले के गर्नुभएछ त भन्दा हिमालयमा गएर उपमन्युलाई भेटेपछि उनले बताएको विधि अनुसार भगवान शिवलाई प्रसन्न गराउनका लागि तपस्या गरेको उनको तपस्याबाट ज्यादै प्रसन्न भएर पार्वती, कार्तिकीय र गणेशसँगै भगवान प्रकट हुनुभएको थियो। श्रीकृष्णले उहाँको स्तुति गर्दै वरदान मागेको प्रसङ्ग सुनाइसकेपछि अब सनत कुमारले अगाडि गएर भन्नुहुन्छ। यहाँनिर कथा त अलिकति छ विस्तृत रूपमा, तर हामीले यहाँ एकदम कथा पनि नछुटोस् र हामीलाई छिटो पनि होस् त्यो हिसाबले कथा श्रवण गर्दैछौँ। सबले भनौँ हर हर महादेव। सनत कुमारले भन्नुभयो त्यो समयमा श्रीकृष्णका यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान शिवले उहाँसँग भन्नुभयो, शिवले भन्नुभयो, तपाईँको अभिलाषा निश्चित रूपमा परिपूर्ण हुन्छ। तपाईँलाई साम्बका नामले प्रसिद्ध एउटा ज्यादै बलवान पुत्र प्राप्त हुनेछ। एक समयमा मुनिहरूले सूर्यलाई तिमी मनुष्य योनिमा उत्पन्न हुनेछौ भनेर श्राप दिएका थिए। यसकारण तिनै सूर्य तिम्रो पुत्रका रूपमा उत्पन्न हुनेछन् भनेर भगवान शिवले भनिदिनु हो भगवान श्रीकृष्णलाई। त सनत कुमारले अगाडि गएर भन्नुहुन्छ, यसरी भगवान शिवबाट वरदान पाएपछि श्रीकृष्णले अनेकौं प्रकारका स्तुतिद्वारा उहाँलाई प्रसन्न गराउनुभयो। त्यस पछाडि आफ्ना भक्तमा ज्यादै प्रेम भाव राख्ने पार्वतीले प्रसन्न भएर श्रीकृष्णसँग भन्न लाग्नुभयो, म पनि तपाईँबाट ज्यादै प्रसन्न भएकी छु। यसकारण तपाईँ मबाट आफ्नो अभिलाषा अनुसारको वर स्वीकार गर्नुहोस्। मबाट अभिलाषा अनुसारको वर के गर्नुहोस्, स्वीकार गर्नुहोस्। म पनि वर दिन चाहन्छु भन्नुहुन्छ नि माता पार्वती। जुन पृथ्वीलोकमा ज्यादै दुर्लभ छ त्यस्तो वर म दिँदैछु। यदि मबाट अब प्रसन्न हुनुहुन्छ भने ठिकै छ, दिनुहोस् न त वर भनेर भगवान श्रीकृष्णले पनि भन्नुभयो। त्यस पछाडि भगवान श्रीकृष्णले अरू पनि भन्दै हुनुहुन्छ, माता पार्वतीले वर दिन्छु भनेर भनिसकेपछि ममा ब्राह्मणहरूप्रति द्वेष भाव उत्पन्न नहोस्। हजुरले के वरदान दिनुहुन्छ त्यो त ठिकै छ, तर म यो कुरा पनि माग्छु, मलाई सधैँ ब्राह्मणहरूको पूजा गर्ने सौभाग्य प्राप्त भइरहोस्। म यो आशीर्वाद माग्छु। म जहाँ जहाँ जान्छु, जहाँ जाँदा पनि सबै प्राणीप्रति मेरो मनमा अनुकूल भाव उत्पन्न होस्। तपाईँको दर्शनका प्रभावले मेरा सन्तान उत्तम हुन्। मैले अनेकौं यज्ञ गरेर इन्द्र सहितका देवतालाई सन्तुष्ट गराउन सकौँ। हजारौं सन्यासी र अतिथिहरूलाई सधैँ आफ्नो घरमा श्रद्धापूर्वक भोजन गराउन सकौँ। मेरो आफ्ना बन्धुबान्धवप्रति सधैँ प्रेम भाव रहोस् र म सधैँ सन्तुष्ट हुन सकौँ। मलाई यी वरदान दिनुहोस्। भगवान श्रीकृष्णले यसरी भन्नुभयो। त भगवान श्रीकृष्णका यस्ता प्रकारका कुरा सुनिसकेपछि प्यारा भक्त भागवतहरू उनको अभिलाषा अनुसारको वरदान दिने पार्वतीले ज्यादै आश्चर्यचकित हुनुभएछ र उहाँले भन्नुभयो, ठिकै छ, ठिकै छ, तपाईँका यी सबै अभिलाषा परिपूर्ण हुनेछन्, तपाईँको कल्याण होस्। यसरी भनिदिनु भएछ माता पार्वतीले। त्यस पछाडि अब यसरी श्रीकृष्णप्रति कृपा गर्दै भगवान श्रीकृष्णको अभिलाषा अनुसारको वरदान दिएपछि पार्वती सहित भगवान शिव त्यहाँबाट अन्तर्ध्यान भइहाल्नुभयो। त्यस पछाडि श्रीकृष्णले उपमन्युलाई प्रणाम गरेर आफूले वरदान पाएको प्रसङ्ग यथार्थ रूपमा सुनाइसकेपछि अब ती मुनिले भने, उपमन्युले, यो समग्र संसारमा भगवान शिव बाहेक अरू कोही महादानी देवता छैन। हे श्रीकृष्ण, रिस उठेको समयमा उहाँ जस्तो रिसा पनि अरू कोही छैन। फेरि यो पनि बुझ्नु पर्दछ, रिस उठ्यो यदि भने उहाँले त प्रलय मचाइदिनुहुन्छ। यसै गरी भगवान शिव दान, तपस्या, शक्ति र स्थिरतामा सबैभन्दा माथि हुनुहुन्छ। हे श्रीकृष्ण, यसकारण तपाईँ भगवान शिवका अलौकिक ऐश्वर्यका विषयमा सधैँ सुन्ने गर्नुहोस्, उहाँका कथाहरू सुन्ने गर्नुहोस् भनेर उपमन्यु यी मुनिले भन्नुभएछ।
प्यारा भक्त भागवतहरू। त त्यस पछाडि उपमन्युबाट भगवान् शिवको महिमाका विषयमा विस्तारमा भगवान् श्रीकृष्णले सुन्नुभयो। सुनिसकेपछि ती मुनिलाई नमस्कार गरेर भगवान् शिवको स्मरण गर्दै आफ्नो द्वारकामा जानुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, उपमन्यु ऋषि मुनिलाई भेटिसकेपछि उहाँकै आशीर्वादद्वारा उहाँले बताउनु भएकै बाटोमा लागेर त श्रीकृष्णले तपस्या गर्नुभएको थियो। भगवान् शिव प्रसन्न हुनुभयो, आएर आशीर्वाद पनि दिनुभएको छ। माता पार्वतीले पनि आशीर्वाद दिनुभएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब यी सबै कुराहरू भइसकेको छ। भगवान् श्रीकृष्ण द्वारकातिर गइसक्नु भएको छ। श्रीकृष्ण चन्द्र भगवानको जय होस्। सबले भनौँ हर हर महादेव। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ।